स्वागत छ मित्रहरु मेरो YT ब्लग च्यानलमा। अब मर्निंग रुटिन सुरु भइसकेको छ, हल्का एक्सरसाइज हामी गर्दैछौ। मजाले एक्सरसाइज गरेपछि ज्यान पनि तन्दुरुस्त हुन्छ। अब बुढेसकालको सहारा भनेको यही हो साथीहरु, ज्यान बनाऊ के गर्नु, स्वास्थ्य रहूँ, स्वास्थ्य रहेन भने के गर्नु, गाह्रो छ, ध्यान गर्नुपर्छ एकदम सँगले। बिहानै उठेर शङ्खको ध्वनि सुन्नाले सम्पूर्ण इन्भाइरोमेन्टमा रहेका भाइरसहरू नष्ट भएर जान्छन् साथीहरू। एकदमै आनन्दपूर्वक एकदम शङ्ख ध्वनि गरेर हाम्रो सनातन हिन्दू धर्मको जगेर्ना गर्नुपर्छ एकदमसँगले। शङ्खलाई ध्वनि गरिसकेपछि मित्रहरू एकदम इन्भाइरोमेन्ट क्लिन हुन्छ। त्यसपछि नित्य प्रार्थना गरेर ईश्वरलाई स्मरण गरेर राधा स्वामी नाम जोगावे सोई तरे कल कलेश सब नाश सुख पावे ले। यही नाम निज नाम है मन अपने धर ले। बैठक स्वामी अदभुदे राधा निरख निहार और न कोई लम बिना में हर नहीं पावई जहाँ कोई विश्राम करूं बंध गिराधा स्वामी आगे जिन पर ताप जीव बहु जागे बारंबार करूं प्रणाम सदगुरु पद में धाम सतनाम आदि अनादि युगादि अनाम संत स्वरूप छोड़ निज धाम आए हो जल नाम लगाई अपने जीवन या चढ़ाई संत गाया सुगत बनाई परम परम से या बताई कोटि कोटि करु वंदना रब खरब दंडवत राधा स्वामी मिल गए खुला भक्ति का स्रोत भक्ति सुनाई सबसे न्यारी वेद कथे बनताई विचारी सत पुरुष चौथे पद वासा संतन का वहां सदा विलासा सो घर दर्शाया गुरुपुरे बिन बजे जहाँ चर चतुरे आगे अलका पुरुष दरबार देखा जाए सूरत से सार इस पर अगम लोक कन्यारा संत सूरत कोई राधा पुरुष आदि अनादि अपार राधा स्वामी परम पितु मैं तुम सदा आधार बार बार बल जाऊ तन मन बार चरण पर क्या मुखले मैं गाऊ मिहोड़ को धन्य धन्य गुरुदेव खोनित साथ दीन दयाल कृपा निधि काम क्रोध मद देव सब दी अब नहार में प्रभु राखो मेरी लाज तुम द्वारे अब मैं पड़ा राधा स्वामी गुरु समरथ तुम बिन और न दोषरा तब करो दया प्रदच तुम दरे की विलंब क्यों दया करो मेरे साई देव प्रेम की दात दुख सुख कछु व्यापे नहीं झूठे सब उत्पात दया करो मेरे साई देव प्रेम पिता दुख सुख कछु व्यापे नहीं छूटे सब उत्पात बार बार कर जोड़ कर सविनय करूं पुकार साधु संग मोहि देव नित करु बिन परिव्यातम त्रिलोकेश त्राश्रम तत्पादम दर्शितेनम तस्मै श्री गुरवे नमः गुरुराधिकं तत्त्वे न गुरुराधिकं तव तत् ज्ञानात् परं नास्ति तस्मै श्री गुरवे नमः लोरे हरे गोविंद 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 बोलो सदा डाकुरे हे राधे राधे कृष्ण कृष्ण गोविंद गोविंद बोलो रे छाड़ो रे मान कपड़ चतुरी पदने बोलो हरि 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 बोल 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 हरि युग पुरुषोत्तम परम प्रेम श्री ठाकुर रुणकुचन्द्र जीको सत्यानुसरण ग्रन्थबाट पाठ। जुन विचार विवेकको अनुसरण हो त्यसैलाई अनुसरण गर, मङ्गलको अधिकारी हुनेछौ। विस्तारमा अस्तित्व राहु तर निभि नजाऊ, विस्तार नै जीवन, विस्तार नै प्रेम हो। जुन कर्मले मनको प्रसार ल्याउँछ त्यही सुकर्म हो। ओ जेले मनमा संस्कार रूढिवादिता ल्याउँछ इत्यादि ल्याउँछ सारांशमा जेले मन सङ्कीर्ण हुन्छ त्यही हो कुकर्म। जुन कर्म मानिसलाई भन्दा आफ्नो मुख कालो हुन्छ त्यो नगर, जहाँ घृणा लज्जा भयले केही गोपन राख्ने भाव छ त्यहाँ नै दुर्बलता र त्यहाँ नै पाप छ। जुन साधना गर्नाले हृदयमा प्रेम आउँछ त्यही गर, औजेले क्रूरता कठोरता हिंसा आउँछ त्यो आपद त लाभजनक भए तापनि त्यसको छेवै नपर। तिमीले चन्द्र सूर्यलाई कक्षच्युत गराउन सक्ने, पृथ्वीलाई फेरि टुक्रा टुक्रा गराउन सक्ने र सबैलाई ऐश्वर्य पाइदिन सक्ने शक्ति लाभ गरेको भए तापनि यदि हृदयमा प्रेम छैन भने केही पनि भएको छैन। युग पुरुषोत्तम परम प्रेम श्री ठाकुर चन्द्रजीको नारी नीति ग्रन्थबाट पाठ। प्रेममा अधीनता नै मुक्ति।
तिमीले यदि आफ्नो स्वामीलाई वास्तवमा प्रेम गर्दछौ भने तिनको अभावले तिमीलाई अवश्य तिम्रो प्राणलाई स्पन्दहीन बनाइदिन्छ। त्यसैले तिनी तिम्रो निकट प्राणतुल्य छन्। तिनको अधीनता नै तिम्रो मुक्ति र तृप्ति छ भन्ने लाग्नेछ। त्यसर्थ प्रेमले जसलाई अधीन बनाइसकेको छ मुक्ति प्रश्नले त्यतिदेखि सधैँको निम्ति विदा लिइसकेको छ त्यो निश्चय जान। पाणी सङ्ख्या 103 स्वस्ति स्वस्ति। हे प्रभु, हे मालिक, हे परमेश्वर, सबैको रक्षा गर्नुहोस्, सबैको कल्याण गर्नुहोस्। हे प्रभु, सबैतिर आनन्द सुख शान्ति समृद्धि प्राप्त होस्, विश्वभरि नै मङ्गल होस्। हे प्रभु, हे मङ्गलदाता, हे गुरुरूप, हे पुरुषोत्तम परम प्रभु, हजुरको इच्छा पूर्ण होस्। हामी हजुर हजुरकै इच्छा पूर्ण गर्नको लागि लागिरहँ। हे प्रभु, सम्पूर्ण मानिसहरू सुख शान्ति समृद्धि आओस्, सबै मानिसहरू सुखी हुन्, सबै दुःख दारिद्र्य